एकछिन उहाँसँग है। नमस्कार, हजुरको परिचय पाउनु। हजुर म श्यामबहादुर श्रेष्ठ, हालको बसोबास भने टोखा नगर 8 बान्या टारपुल। अनि हजुरको पूर्वको बसोबास? पूर्व मेरो बाजेको साँखु जन्म, मेरो बाजे बिजनेसको क्रममा धादिङ हजुर जानुभएछ। धादिङमा मेरो बाजेको 6 भाइ छोरा मध्ये म जेठाको छोरो माइला हजुर श्याम श्रेष्ठ। र म 10 वर्षको हुँदाखेरि म मधेस छोरी एरियातिर बसोबासमा गइयो बासँगै। हजुर अहिले हामी हजुर यहाँ बस्नुभएको छ, आफ्नो घरै बनाएर बस्नुभएको छ। यो ठाउँलाई के भन्छ यहाँ ठाउँमा? हाल म 60 सालदेखि यो बानेटार गैरी गाउँ हजुर भनिन्छ हाम्रो यो ठाउँलाई। हजुर विष्णुमतीको किनार हजुर टोखा 8 हजुर। पहिला टोखा 3 टोखा 12 त्यसपछि अहिले हाल आएर 8। अनि हजुरको नजिकै एउटा तीर्थ छ, त्यो तीर्थको बारेमा? यो तीर्थको बारेमा मलाई केही अलिकति सर्टकट थाहा भएको कुरा भनेपछि अनि दिपक बानी यसो हेरेर दङ्ग पर्यो। यो अभिलेख भने त यो चाहिँ 5-10,000 वर्ष लेखिएको। म जन्म त कति भयो त 50 वर्ष पछि चुप्प लाग्यो दिपक। अनि म पनि दङ्ग परिरहेको छु। अब लेखिया छ सबै ठाउँ मनोहरै भने लेखिया छ है, तर होइन इतिहासमा रहेछ फेरि मनोरथ रहेछ। नमुना एउटा कुरा असली पहिचानलाई त्यहाँ गएर त्यहाँ एउटा स्तम्भ छ त्यहाँ नयाँ, त्यहाँ गएर हेर्नु मनोरथै छ। लामा त्यो गुबाजीले पनि पत्ता लगाएर मनोरथै लेखाएको त्यहाँ फेरि। तर त्यो भन्ने मान्छे नेताहरूले मनोहर भनिदियो, या लेख्ने मनोहर लेखिदियो, अनि यो बिग्रेछ किन। ल अब अहिले मनोरथै लेख्नु म त्यहाँ मन्दिरमा सेवा गर्न पाउँदा हजुर हजुर सहायक कोषाध्यक्षहरू म त्यहाँ मलाई चाहिँ भनौँ न नियुक्ति गर्नुभयो एउटा साथीभाइहरूले। र त्यहाँ मनोहर भनेर नाम राखेको रहेछ र त्यही नाम केन्द्रसम्म चलिसकेका पनि रहेछ। तर ऐतिहासिक किताब हेर्दा इतिहासमा हेर्दाखेरि मनोरथ तीर्थ भेटिएकोले अहिले मन्दिरमा मनोरथै लेखिया छ, तर केन्द्रतिर ठाउँ ठाउँमा चाहिँ मनोहरै छ। त्यसलाई सच्याउन बाँकी नै छ। अब त्यो पछिको कुरा नेताहरूको चाहिँ केन्द्रीय स्तरको विभागीय कुराहरू आए, केन्द्रीय कुरा आए, प्रशासनिक कुरा आए। अनि मनोहर स्कुल पनि यो मनोहर तीर्थकै नामले नाम भनिसक्यो होइन। अब अहिले आएर यहाँले पत्ता लगाउनु भयो अथवा चाहिँ इतिहासमा लेखेको कुरो मनोरथ तीर्थ हुनुपर्ने मनोहर भएकोमा यसलाई चाहिँ अब हजुरको आफ्नै व्यक्तिगत चाहिँ प्रतिक्रिया जनाइदिनु होला नि। अब बिस्तारै यो कुरालाई अघि बढ्दै जाँदा जस्तो वडाले, नगरले, जिल्लाले, क्षेत्रले यसलाई सच्याउनु पर्ने देखिन्छ। हजुर यसलाई मनोरथै भनेर सच्याउनु पर्ने। हजुर हजुर। अनि हजुरले जुन चाहिँ ऐतिहासिक चाहिँ किताब चाहिँ देखाउनु भयो 1100 नेपाल सम्बत 1138मा लेखेको किताब, त्यसमा पनि मनोरथै यो नेपाल लिपिमै लेखेको पाइयो नि। हजुर यही लिपिमा मनोरथ लेखेको कारणले खोज तलास गर्दा र त्यहाँको एउटा बुद्धको शिला स्तूपा, बुद्धको स्तूपा पनि गुरुजीहरूले चाहिँ मनोरथै भनेर लेखेको प्रमाणित भेट्दा अनि हामीले मनोरथ भनेर लेखेको। हजुर हजुर। अनि यो यसरी चाहिँ मनोहर हजुरले मनोहर तीर्थ लेखेको ठाउँमा मनोरथ लेख्दाखेरि अनि प्रतिक्रिया यहाँका टोलवासीहरूको अन्य व्यक्तिहरूको प्रतिक्रिया कस्तो किसिमको आएको अनुभव हो? कुरा नबुझेर प्रतिज्ञा गर्नु त स्वाभाविक कुरा हो, तर वास्तवमा इतिहास हेर्दा मनोरथै देखाएपछि अब सबैजना चाहिँ चुप्छन्, त्यसलाई सच्याउनै पर्छ। हजुर यो मनोहरलाई सच्याएर लानुपर्छ, मनोरथ बनाएर लानै पर्छ। अनि हजुर पनि सँगै बसेर चाहिँ हाम्रो वार्ता सुनिराख्नु भएको छ। अनि हजुरको व्यक्तिगत भनाइमा के भन्नुहुन्छ? मनोहर हुनुपर्छ मनोरथ तीर्थ? मनोरथ तीर्थै हो। मनोरथ तीर्थै हो। पहिलेदेखि हिँड्ने हो। हजुर हजुर। हेर्नु हाम्रो यो मनोरथ तीर्थ। अनि हजुरको परिचय पनि पाउनु, परिचय पनि दिइदिनुहोस् न। म मेरो ज्ञानमा काटी हो। हजुर कहाँ बस्नुहुन्छ? म बान्डार हाइटमा। बान्डार हाइटमा भन्दाखेरि यहाँ बस्दै आउनुभएको कति साल भयो होला? मेरो साल होइन। हजुर जन्म नै यहीँ हो होइन। अब हजुरको यहाँ जन्म भएदेखि नै यहाँ मनोरथै लेखेको थियो। कहिलेदेखि मनोहर तीर्थ लेख्न थाल्यो? होइन मनोरथै हो। मनोरथै हो। मनोरथै हो। यहाँ पार्टी छ अहिले कलकत्ता पार्टी भन्ने, पहिलेदेखि चलेको हो। हजुर होइन। सानो खोला बिचमतीको बिचमा मनोरथ तीर्थ। तैपनि यहाँ मनोहर होइन
यो साइन गर्न मनोहर मैले पनि देखेको स्कुल पनि मनोहर खोलिसक्यो होइन र पनि हजुरले किन त्यति बेला विरोध नगर्नु भएको होइन हामी अब यसो धामी मुहाको होइन होइन मनोरथ तीर्थ उयो हो होइन उताको स्कुल चाहिँ मलाई थाहा छ अनि हजुरले नेपाल सरकारलाई पुरातात्विक विभागलाई के चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ मेरो त मनोरथ तीर्थ देख्न पाएदेखि सबैको मनमा चाहिँ राम्रो हुन्थ्यो भन्ने मनमा मात्र राम्रो कि हाम्रो चाहिँ यथार्थ कुरो यही हो यता चाहिँ हस् धन्यवाद हजुरको अब पुरातात्विक विभागलाई चाहिँ यो सम्पदा संरक्षण विभागलाई के भन्न चाहनुहुन्छ जो गल्ती भएको छ जस्तो इतिहासमा कुलिक नागको वासस्थान भनेर साङ्ला खोला र विष्णुपति खोला र विष्णुमतीलाई विमती भनेर लेखिया छ र साङ्ला खोलालाई केशमती भनेर लेखेको छ केशवती भनेर र यो धेरै ठाउँ बाङ्गो टिङ्गो भएको हुनाले मान्छेले साङ्ले क्या साङ्ले भन्ने हुँदा हुँदै साङ्ले खोला हुन गएको रहेछ खास खोला केशवती केशवती भन्नुको अर्थ के भयो भने हाम्रो बुद्ध भगवान्को जोडिन्छ त्यसको अर्थ केशको अर्थ के भन्नुभयो बुद्ध भगवान्सँग चाहिँ जोडिन्छ गएर हजुर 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 बुद्ध भगवान् घुम्दै फिर्दै आउँदाखेरि उहाँको शिक्षा अन्यहरूलाई विद्या ज्ञान दिएर हजुर पूर्णता गर्ने बेलामा शिवपुरीको डाँडामा लानु भएछ बुद्ध भगवान्ले हजुर र उहाँ त्यो शिष्यहरूको सबै कपाल खोरेर शिवपुरीबाट बगाइदिनु भएको छ हजुर शिवपुरीबाट बगाएको हुनाले अनि केशवती खोलाको नामै केशवती तर यहाँ चाहिँ बाङ्गो टिङ्गो धेरै भएको कारणले अनि साङ्ले जस्तो क्या खोला साङ्ले भने साङ्ला खोला हुन गएको हो तर असली नाम केशवती हो अपभ्रंश भयो अपभ्रंश भयो अनि यो प्रतिक्रियालाई हजुरको तर्फबाट आफ्नो व्यक्तिगत भनाइ के भन्नु